Good afternoon, dear students. As we have done introduction about biodiversity and the value of biodiversity last time. So today I am going to teach you reasons behind the loss of biodiversity. भन्नुको मतलब बायोडाइभर्सिटी चाहिँ कसरी लस्ट भएर जाँदैछ दिनौदिन त्यस विषयमा म आज तिमीहरूलाई एक्सप्लेन गर्नेछु. The first point is destruction of habitat. As I've already explained about habitat, habitat means कसैको बस्ने घर सम्झ. So the natural habitat may be destroyed by man for its settlement, agriculture, mining, industries, highway constructions, dam building, etc. The reasons cited above have affected the population of elephant. Several butterfly species are facing extinction due to habitat destruction in the Western Ghats. Out of 370 species, around 70 are at the brink of extinction. Okay, destruction of habitat भन्नाले habitat चाहिँ कसरी destroy हुँदैछ भन्दा यहाँ फर्स्ट कुरा दिएको छ. अब नेचुरल habitat कुनै पनि एउटा नेचुरल फर्ममा नेचुरल habitat छ त्यो चाहिँ destroy हुँदैछ कसरी भन्दाखेरि ड्यू टु सेटलमेन्ट. सेटलमेन्ट मिन्स जहाँनिर त्यो जङ्गल मासेर चाहिँ घरहरू बनाइएको छ, जहाँ एग्रिकल्चर फार्मिङ गरिएको छ, माइनिङ गरिएको छ, इन्डस्ट्रिजहरू बनाइएको छ, हाइवे लामो लामो हाइवे कन्स्ट्रक्सनहरू गरिएको छ, ड्याम बनाइएको छ. यी सब कुराहरूले चाहिँ जुन चाहिँ नेचुरल ह्याबिटेट छ अथवा नेचुरल बायोडाइभर्सिटी छ त्यो चाहिँ के हुँदैछ फ्र्यागमेन्ट भएर जाँदैछ. अब यसको कतिपय इक्जाम्पलहरू के छ भने देयर आर सो मेनी इक्जाम्पल्स बट आई हेभ गिभन यु फ्यु इक्जाम्पल्स. ओन्ली 2 इक्जाम्पल्स इज गिभन हियर. वान इज यो पपुलेसन बायोडाइभर्सिटी डिस्ट्रक्सन अफ ह्याबिटेटमा एउटा कुरा चाहिँ सबभन्दा ठुलो मतलब आई मिन एफेक्ट गरेको चाहिँ कसलाई हो भन्दाखेरि एलिफेन्टहरूलाई. बिकज तिमीहरूलाई थाहा छ एलिफेन्टहरू लङ लङ डिस्टेन्सेसहरू के गरेर आउँछ माइग्रेट गर्छ. उनीहरू एक ठाउँदेखि अर्को ठाउँ खानेको ठाउँमा हिँडिरहन्छन्. त्यसो हुँदाखेरि विशेष गरी चाहिँ अहिले हाम्रो यो नर्थ इन्डियामा पनि हेऱ्यौँ भने चाहिँ एलिफेन्टलाई चाहिँ एकदमै सबभन्दा बेसी ट्रबल भइरहेको छ. र अर्को चाहिँ छ यहाँ एउटा दिएको छु. सेभरल बटरफ्लाई स्पिसिज आर फेसिङ एक्सटिङ्सन ड्यू टु ह्याबिटेट डिस्ट्रक्सन इन वेस्टर्न घाट्स. आई थिङ्क आई नो द्याट यु माइट हेभ हर्ड द टर्म. आई मिन जग्गा चाहिँ भयो वेस्टर्न घाट्स. वेस्टर्न घाट इज अ रिच इन बायोडाइभर्सिटी रिजन अफ इन्डिया. जुन वेस्टर्न घाटमा चाहिँ 370 स्पिसिज अफ बटरफ्लाइज ब्युटिफुल स्पिसिज अफ बटरफ्लाइजहरू पाइन्थ्यो. तर त्यहाँमध्ये कतिवटा भन्दाखेरि पनि यहाँ लेखिएको छ आउट अफ 370 स्पिसिज अराउन्ड 70वटा जस्तो स्पिसिज आर एट द रिस्क अफ getting extinction. So this is your first reason behind the loss of biodiversity. Now the second reason is introduced species or introduced species. Now what is introduced species? Let me know you. Introduced species भनेपछि कतिवटा स्पिसिज जो चाहिँ हाम्रो भारतवर्षमा पाइँदैन अथवा त्यो स्पिसिजहरू चाहिँ बाहिरबाट ल्याइएको छ, बाहिरबाट ल्याएर यहाँ प्लान्टेसन गरिएको छ. त्यस्तो स्पिसिजहरूलाई एलियन स्पिसिज पनि भनिन्छ, एक्जोटिक स्पिसिज पनि भनिन्छ अथवा नन नेटिभ स्पिसिजहरू भनिन्छ. यहाँ दिएको छ इट हेज कज्ड एक्सटेन्सिभ ड्यामेज टु द नेचुरल बायोटिक कम्युनिटी अफ द इकोसिस्टम. हाम्रो यहाँको बायोटिक जुन चाहिँ नेचुरल इकोसिस्टम छ त्यो इन्भेडिङ अथवा इन्भेडेड बाहिरबाट ल्याइएको स्पिसिजहरूले कस्तो तरिकाले यहाँनिर बायोडाइभर्सिटी डिस्ट्रक्सन गरेको छ त्यो यहाँ लेखेको छ. नम्बर 1 पार्थेनियम. पार्थेनियम चाहिँ एउटा जुन चाहिँ स्पिसिज हो जो चाहिँ कहाँबाट ल्याइएको थियो भने यसलाई युएसएबाट विट कन्साइनमेन्ट सँगसँगै यहाँ इन्डियामा आएको थियो जसले चाहिँ it occupies the spread across large forest areas at the expense of native species. यहाँ रहेको रैथाने स्पिसिजहरूको जग्गा लिएर चाहिँ यसले एकदमै लार्ज म्यासिभ एरियाजमा चाहिँ यसले के गर्यो इन्भेस्ट गर्यो. द्याट मिन्स एकदमै बेसी मात्रामा फैलिएर गयो.
अर्को चाहिँ छ द फरेस्ट फ्लोर अफ सेभरल प्रोटेक्टेड एरियाज हेज बिन इन्भेटेड बाई ल्यान्टाना क्यामेरा ब्रट टु इन्डिया फ्रम मेक्सिको एज एन अर्नामेन्टल प्लान्ट. Now what is lantana camera? You might have seen. हामीले धेरै मात्रामा देखेको छौँ. Lantana camera is our locally it is known as बनमारा है. बनमारा तिमीहरूले देख्छौ. बनमारा एकदमै ब्युटिफुल, कोही अरेन्ज कलरमा हुन्छ, कोही व्हाइट कलरमा हुन्छ. यसलाई एउटा अर्नामेन्टल प्लान्टको रूपमा चाहिँ मेक्सिकोबाट ल्याइएको थियो. तर यसले चाहिँ डल्लै जति पनि अब त्यहाँ भन्नुको मतलब यहाँ पाइने नेटिभ स्पेसिसको जग्गालाई ओगटेर तिमीले देख्छौ बनमारा घारी. बनमारा एउटादेखि अर्को, अर्कोदेखि अर्को जग्गामा के भएर जान्छ, छिटो सरिहाल्छ र यसले के बनाउँछ, एउटा ठुलो घारी नै अथवा जङ्गलै सृष्टि गर्छ. त्यो ल्यान्टाना क्याम ब्रट टु इन्डिया फ्रम मेक्सिको एज एन अर्नामेन्टल प्लान्ट, जसलाई एउटा अर्नामेन्टल प्लान्टको रूपमा ल्याइएको थियो. तर यसले पनि यहाँको नेटिभ स्पेसिसहरूलाई धेरै नै के गर्यो, डिस्ट्रोय गरिदियो. अर्को छ नम्बर 3 पोइन्ट्स. नर्थ इस्ट एन्ड साउथ इन्डिया हेभ बिन रिप्लेसमेन्ट अफ लोकल क्रप्स टु एकोमोडेट ग्रोथ अफ क्यास क्रप्स लाइक टी, कफी, रबर एन्ड कार्डामम. तिमीहरूलाई थाहा छ हामी नर्थ इस्ट रिजन अथवा हामी दार्जिलिङमै पनि हेऱ्यौँ भने हामी यहाँनिर के प्लान्टेसन गरिरहेको छौँ. विशेष गरी दार्जिलिङमा टी गार्डन. टी गार्डनको कत्रो भास्ट एरिया छ तिमीहरूलाई थाहा छ. कत्रो एरिया चाहिँ टी गार्डन छ. भन्नुको मतलब त्यहाँनिर चियापत्ती रोपिसकेपछि त्यो टी गार्डनमा हुने कतिपय प्लान्टहरू कस्ता कस्ता प्लान्टहरू थियो होला तिमीहरूलाई मैले अलरेडी भनिसकेँ. हामी चाहिँ नर्थ इस्टर्न जोनमा छौँ. दिस जोन इज भेरी रिच इन बायोडाइभर्सिटी. त्यसकारण त्यो जग्गाहरूमा जुन जग्गाहरूमा राम्रो राम्रो प्लान्टहरू, एकदमै एक्जोटिक प्लान्टहरू, यहाँ मात्रै पाइने कतिपय प्लान्टहरू थियो होला, त्यो प्लान्टहरूलाई चाहिँ जस्तो चियापत्तीको बगान लगाएपछि त्यो प्लान्टहरू के भएर भयो, डिस्ट्रोय भयो. त्यस्तै तरिकाले नर्थ इस्टर्न रिजन भन्नुको मतलब यता आसाम, मेघालय, शिलङ त्यो साइडपट्टि पनि के गरियो, लोकल क्रप्स टु एकोमोडेट ग्रोथ अफ क्यास क्रप्स लाइक टी दार्जिलिङमा विशेष गरी दार्जिलिङ सम्झ, कफी. अहिले कफी पनि भर्खरै मात्रामा कफी पनि हाम्रो पहाडमा धेरै मात्रामा धेरै मानिसहरूले कफी पनि रोप्न थालेका छन्. सँगसँगै रबर र कार्डामम, अलैँची त हाम्रो एरिया डल्लै नै छ. तिमीहरूलाई थाहा छ यता तोदे ताङता साइड त अलैँची प्रशस्त मात्रामा छ. यी पारि हाम्रो एरियामा हेऱ्यो भने पनि अलैँची हामीले थुप्रो मात्रामा, अलैँचीमा तिमीहरूलाई अलैँची मात्रै त्यहाँनिर हुन्छ, अरू प्लान्टहरू त्यहाँनिर पाइँदैन. यो रिजनहरू छ. र अझै अर्को एउटा रिजन छ, 4th one. Both eucalyptus and casuarina plants were introduced in India from Australia. अस्ट्रेलियाबाट यो क्याजुरिना र युक्यालिप्टस ठुल्ठुलो रुखहरू जो चाहिँ एकदमै फास्ट ग्रोइङ ट्रिजहरू हो, यो ट्रिजहरू ल्याइएको थियो. एकदमै छिटो ग्रो हुन्छ र यसले अब भ्यालुएबल टिम्बर काठको लागि यसले प्रशस्त पैसा कमाउने हुने कारणले यसलाई अस्ट्रेलियाबाट इन्डियामा ल्याइएको थियो. दे एपियर टु बी इकोलोजिकल हार्मफुल. तर पछि थाहा पाइयो यो युक्यालिप्टस र क्याजुरिना प्लान्टहरू चाहिँ कसो रहेछ, एकदमै हार्मफुल, जसले चाहिँ इकोसिस्टमलाई के गर्नु थाल्यो, हार्म गर्नु थाल्यो. सो इट टेन्ड्स टु सप्रेस द ग्रोथ अफ ओरिजिनल स्पिसिस अफ द लोकालिटी. भन्नुको मतलब लोकल प्लान्ट्सहरूलाई चाहिँ के गर्नु, सप्रेस गर्नु थाल्यो. लोकल प्लान्ट्सहरूलाई त्यहाँ ग्रो हुनु दिएन. सो दिस इज द सेकेन्ड पोइन्ट अफ लस biodiversity loss, introduce species. Now the third one is overexploitation of plants and animal species. Now exploit means के हो, ओभर एक्सप्लोइटेसन भन्छ. एक्सप्लोइट गर्नु भनेको तिमीहरूले बुझ्छौ, कुनै पनि काम अथवा हामीले घर गर्ने एउटा घरमा काम गर्ने केटीलाई नै राख्छौँ, यहाँ काम गर्ने मान्छेलाई राख्छौँ, उसलाई बेसी मात्रामा हामी काम लगायौँ, दलायौँ भने द्याट इज एक्सप्लोइटेसन. त्यस्तै तरिकाले यहाँनिर एक्सप्लोइटेसनको विषयमा लेखेको छ, सम स्पिसिज आर ओभर एक्सप्लोइटेड फर फुड. कतिवटा स्पिसिस, प्लान्ट स्पिसिसहरू हामीले खानुको लागि, सेल्टर बस्नुको लागि, पार्टिकुलरली मराइन स्पिसिस फर फिसिङ. विशेष गरी समुद्रमा भएको माछाहरूलाई हामी एकदमै बेसी मात्रामा के गरेको छौँ, एक्सप्लोइट गरेको छौँ. द्याट मिन्स चाहिँदोभन्दा अचाहिँदो मात्रामा चाहिँ हामीले उनीहरूलाई के गरेको छौँ, एक्सप्लोइट गरेको छौँ. नम्बर 2 छ किलिङ फर प्रेसियस कमोडिटिज सच एज आइभरी, स्किन अफ डियर, टाइगर, लियोपार्ड एसेट्रा. त्यो सँगसँगै जङ्गली जानवरहरूमा पाइने आइभरी, टस्क. हामी आइभरी कहाँबाट पाउँछौँ भन्दाखेरि हात्तीको दाँतबाट हामी जुन चाहिँ आइभरी बनाउँछौँ, स्किन अफ डियरको स्किन, टाइगरको स्किन, लियोपार्डको स्किन, त्यस्तो डिफ्रेन्ट एनिमल्सहरू, थुप्रो एनिमलहरू छन्. मैले यहाँ आई हेभ गिभन यु ओन्ली फ्यु इक्जाम्पल्स हियर.
यिनीहरूको स्किनको पनि के गरिन्छ व्यापार गरिन्छ जसबाट मानिसहरूले प्रशस्त मात्रामा धन कमाइरहेका छन्। नम्बर सी छ ट्र्यापिङ अफ बर्ड्स एन्ड म्यामल्स एज कलेक्टर आइटम्स। कतिपय मानिसहरूको ह्याबिट हुन्छ के हुन्छ दामी दामी बर्डहरूलाई ल्याएर कलेक्सन गर्यो है, कलेक्सन गरेर घरमा राख्छौँ या सजाएर राख्छौँ या ठुल्ठुलो जग्गामा जम्मा गरेर राख्छौँ है। ट्र्यापिङ अफ बर्ड्स र म्यामल्सहरूलाई पनि के गरेर ट्र्याप गरेर अथवा उनीहरूलाई केमा एउटा क्याप्टिभिटीमा राख्छौँ हामी, त्यो भयो एउटा पोइन्ट। अर्को पोइन्ट छ एक्सप्लोइटेसन अफ मेडिसिनली इम्पोर्टेन्ट प्लान्ट्स हेज रिजल्टेड इन देयर डिसएपियरेन्स फ्रम द नेचुरल ह्याबिटेट। अब कतिवटा मेडिसिनल प्लान्ट, अब मेडिसिनल प्लान्ट भन्दा मान्छेले पैसा कमाउनु, मेडिसिनल प्लान्टलाई पुरा एक्सप्लोइट गरिसकेको छ, त्यहाँबाट पैसा निकाल्यो त्यो दबाई बनाएर बेच्नुको लागि है। कति थुप्रो प्लान्टहरू चाहिँ एकदमै बेसी एक्सप्लोइट भएको छ। तीमध्ये फर इक्जाम्पल दिएको छ यहाँ पिचर प्लान्ट एन्ड ड्रोसेरा अथवा त्यसलाई सन्ड्यु भनिन्छ। पिचर प्लान्ट एन्ड ड्रोसेरा आर दोज प्लान्ट दे आर इन्सेक्टिभरस प्लान्ट्स। यिनीहरूलाई इन्सेक्टिभरस प्लान्ट्स भनिन्छ जसले चाहिँ के गर्छ इन्सेक्ट्सलाई एक्चुअली यिनीहरूलाई भन्नु भने कार्निभोरस भन्नु, यिनीहरूले के खान्छ इन्सेक्टलाई किरा खान्छ भनेर हामी भन्छौँ। दे आर नट एज इन्सेक्टिभरस प्लान्ट्स। अब यस्तो प्लान्ट्सहरूलाई कलेक्सन गरेर के गरेको छ। अब निटम इज अ प्लान्ट, यो जिम्नोस्पर्म हो, यसलाई जिम्नोस्पर्ममा नन फ्लावरिङ प्लान्ट हो। निटमलाई चाहिँ यो निटम पिचर प्लान्ट ड्रोसेरा यस्तो प्लान्टहरू कलेक्सन गरिन्छ र गरिएर ल्याबमा विशेष गरी ल्याबमा यसलाई एक्सपेरिमेन्टल गर्नुको लागि अथवा यिनीहरूको क्यारेक्टर्सहरू यिनीहरूलाई के गर्नु यिनीहरूको एनाटोमिकल स्ट्रक्चर्सहरू हेर्नुको लागि ल्याबमा के गरिन्छ कलेक्ट गरिन्छ। नम्बर ई छ ड्यू टु ओभर कलेक्सन सम मेडिसिनल प्लान्ट्स लाइक डायस्कोरिया डेल्टोइडा अथवा बनतरुल and sarpagandha which are used to treat digestive disorders, snake bites, nervous disorders, insomnia, mental disorders respectively is rapidly disappearing. अब हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो एरियामा तिमीहरूलाई थाहा छ हामीले बनतरुल देख्छौँ जसलाई भनिन्छ द साइन्टिफिक नेम अफ द्याट प्लान्ट इज डायस्कोरिया डेल्टोइडा। यो चाहिँ बनतरुल हो जसबाट चाहिँ के बनिन्छ, यो चाहिँ कुन मेडिसिनमा काम लाग्छ भन्दा इट इज युज इन कन्ट्रासेप्टिक पिल्स। कन्ट्रासेप्टिक पिल्स भनेपछि हामी तिमीहरूलाई यो कुरा बुझ्छौँ जसको चाहिँ अब नानीहरू नजन्माउनुको लागि अथवा नानीहरूलाई गर्भनिरोधक भनिन्छ। अब त्यस्तो पिल्सहरू बनाउनुको लागि चाहिँ दिस डायस्कोरिया चलाइन्छ। सर्पगन्धा जसले चाहिँ केमा यो सर्पगन्धा इट्स अ भेरी एकदमै मेडिसिनल भ्यालु भएको प्लान्ट हो जसले चाहिँ केमा डाइजेस्टिभ डिसअर्डर्स, स्नेक्स बाइट्स, नर्भस डिसअर्डर्स, साँपले ठुँगेको, नर्भस हाम्रो ब्रेनहरूको प्रब्लममा, इन्सोमिनिया जसलाई निन्दा लाग्दैन, मेन्टल डिसअर्डर्स, यो बिमारीहरूको लागि चाहिँ यो प्लान्टहरू एकदमै बेसी मात्रामा चलाएको लेखेर एकदमै कम्ती मात्रामा हामी अहिले जङ्गलमा गयौँ भने पनि पहिला त बनतरुल पुरा पाउँथ्यौँ, आजकल त्यो पनि पाउन छोड्यो, एकदमै कम्ती भएर गएको छ। अब एज अ रिजल्ट यो दिन पनि आउनसक्छ दिस प्लान्ट्स ओभर एक्सप्लोइट भएर बेसी यिनीहरूलाई बेसी मात्रामा युज गरिएर चाहिँ वान डे दे माइट be extinct from this world. Now the next point is pollution of soil, water and air. यो त एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। हेर पल्युसन एफेक्ट्स द फङ्सनिङ अफ इकोसिस्टम। सबभन्दा डरलाग्दो एफेक्ट चाहिँ पल्युसनले गरेको छ। टक्सिक वेस्ट तिमीहरूलाई थाहा छ है, टक्सिक वेस्ट कहाँबाट निस्किन्छ इन्डस्ट्रिजहरूबाट, ठुल्ठुलो इन्डस्ट्रिजबाट टक्सिक वेस्ट निस्केर चाहिँ कहाँ जान्छ इट्स इन्टर्स इन्टु द वाटर बडिज which disturb the food chain and the aquatic ecosystem. अब भन्नुको मतलब फूड चेन, अब तिमीलाई एक्वाटिक इकोसिस्टममा चाहे तिमी फ्रेस वाटरमा भन एज वेल एज इन मराइन इकोसिस्टम, यो दुईटै इकोसिस्टममा चाहिँ एउटा फूड चेन मैले अस्ति भने इकोसिस्टम भन्ने साथ त्यहाँनिर एउटा एकदमै लाइफ रन भइरहेको हुन्छ। प्रोड्युसरले प्रोड्युस गरिरहेको हुन्छ, फर्स्ट अर्डर अफ कन्ज्युमर, सेकेन्ड अर्डर अफ कन्ज्युमर, थर्ड अर्डर अफ कन्ज्युमर एन्ड सो अन। यसरी एउटा फूड चेन एउटाले अर्कोलाई खाने, सानो माछाले ठुलो माछालाई खाने, अब त्यस्तो कसले कसलाई खाने, कसले कसलाई खाने, एकाअर्कामा उनीहरू के हुन्छ कनेक्टेड हुन्छ र फुडमाथि डिपेन्ड भएको हुन्छ। कुनै पनि एनिमलहरू चाहे समुद्रमा होस्, चाहे ल्यान्ड एनिमल होस्, चाहे फ्रेस वाटर होस्, जहाँ पनि यो इकोसिस्टममा चाहिँ एउटा लाइफ चाहिँ रन भइरहेको हुन्छ जसले चाहिँ फुड चेनले चाहिँ त्यो लाइफलाई चाहिँ के गरिरहेको हुन्छ मेन्टेन गरिरहेको हुन्छ। अब त्यो फुड चेनलाई चाहिँ के गर्छ यो टक्सिक पेस्टहरूले डिस्टर्ब गर्छ। भन्नुको मतलब कसरी डिस्टर्ब हुन्छ आई लेट यु नो। इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स, सल्फर एन्ड नाइट्रोजन अक्साइड, एसिड रेन, अब ओजोन डिप्लिसन एन्ड ग्लोबल वार्मिङ टु एडभर्सली एफेक्ट द प्लान्ट एन्ड एनिमल स्पिसिज। अब यो सबै कुराहरू
यहाँ दिएको छ जस्तो पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स, एसिड रेन, ओजन डिप्लिसन, ग्लोबल वार्मिङ, यो सब के कारणले भएको? दिज आर द आउटकम अफ पल्युसन, पल्युसन अफ एयर, पल्युसन अफ वाटर एन्ड पल्युसन अफ सोइल। अब तिमीहरूलाई म बादमा पछि हामी आउनेछौँ। आई थिङ्क यु नो द ग्लोबल वार्मिङ, द मिनिङ अफ ग्लोबल वार्मिङ इज न टेम्परेचर, अर्थको टेम्परेचर, एभरेज टेम्परेचर इयर बाई बिस्तार बिस्तार बढ्दै जानु, द्याट इज ग्लोबल वार्मिङ। एसिड रेन भनेपछि कोही कोही बेला एसिड रेन के हुन्छ, माथि एयरमा, अप्पर एयरमा एसिडको मात्रा, सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड एकदमै बेसी मात्रामा बढेर, तिमीहरूले समय समयमा सुनेको पनि छौ एसिड रेन भरे भनेर। एज अ रिजल्ट अफ एउटै हाम्रो इन्डियामा भएको यो एसिड रेनले चाहिँ सबभन्दा ठुलो ड्यामेज केलाई गरेको थियो भन्दाखेरि आगरामा भएको ताजमहल, ताजमहल वाइट यस्तो ब्युटिफुल ताजमहललाई यो एसिड रेनले थोप्ला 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 कालो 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 ड्रपलेट्सहरू झरेर एसिडै झर्छ माथि आकाशबाट, द्याट इज एसिड रेन, विच इज एज अ रिजल्ट अफ पल्युसन। एसिड रेन, ओजन डिप्लिसन, ओजन केले हुन्छ, सिएफसी भन्ने ग्यासेस हुन्छ जुन चाहिँ क्लोरोफ्लोरो कार्बन, जुन ग्यासेसको सोर्सेसहरू चाहिँ हो यो फ्रिज, रेफ्रिजरेटर, त्यो डनलपहरू बनाउँछ, थुप्रो त्यस्तो कल कारखानाबाट चाहिँ सिएफसी, दो सिएफसी इज अ ग्रिन हाउस ग्यास। ग्रिन हाउस ग्यास भए तापनि यसको ग्यासको मात्रा बेसी भएर चाहिँ यो अप्पर एयरमा गएर माथि गएर ओजोनोस्फियरमा गएर यसले ओजन लेयरलाई के गरेछ, डिप्लिट गरेको छ अथवा ओजन लेयर छेड परेको छ। त्यस कारण द्याट इज त्यो चाहिँ भयो ओजन डिप्लिसन। एन्ड टु एडभर्सली यो सब कुराहरू चाहिँ कहाँबाट, यो सब कुराहरू चाहिँ के को आउटकम हो भन्दाखेरि पल्युसनको आउटकम हो, जसले चाहिँ टु एडभर्सली एफेक्ट द प्लान्ट एन्ड एनिमल स्पेसिस। सबै प्लान्टलाई पनि यसले एफेक्ट गरेको छ, सँगसँगै एनिमल स्पेसिसलाई पनि एफेक्ट गरेको छ। वाटर पल्युसन डेस्ट्रोयज कोरल रिफ्स, वाटरमा पल्युट हुँदा पानी, वाटरकै समुद्रको पानी होस् या फ्रेस वाटर, कुनै पनि पानी टक्सिक मेटेरियल जब त्यो पानीसँग मिक्सअप हुन्छ त्यसले के गर्छ, कोरल रिफ्सलाई डेस्ट्रोय गर्छ, अरू मराइन लाइफलाई डेस्ट्रोय गर्छ। थुप्रो छ यस्तो रिजनहरू। अब यहाँ एउटा इक्जाम्पल दिएको छ यहाँनिर, अबाउट 40 टन्स अफ टारबल्स अ पेट्रोलियम बाई प्रोडक्ट। टारबल्स भनेको तिमीले अलकत्रको डल्लो देख्छौ, ल्यात्त परेको अलकत्रको डल्लो डल्लो हो, त्यस्तो टारबल्सहरू पाइएको थियो कहाँ भन्दा गोवामा, गोवाको कोस्टमा। अ पेट्रोलियम बाई प्रोडक्ट आर फाउन्ड टु बी डिपोजिटेड इन द कोस्ट अफ गोवा एभ्री इयर। प्रत्येक वर्ष गोवामा त्यत्रो 40 टन्स भनेको यहाँ हो, 40 टन्स अफ कार्बन अ पेट्रोलियम बाई प्रोडक्ट आर फाउन्ड टु बी डिपोजिटेड इन द कोस्ट अफ गोवा एभ्री इयर। एज अ रिजल्ट अब त्यो पेट्रोलियम, त्यत्रो पेट्रोलको यसो के हुन्छ तिमीहरूलाई थाहा छ, हामीले पानीमा सपोज मानिलियो पेट्रोलियम कोल टार भन्ने छ, तेल जस्तै हुन्छ है। पानीमा हामीले खानतेल हाल्यौँ या मट्टीतेल हाल्यो भने त्यो के हुन्छ, पानीमा तर लाग्छ। अब तर लाग्दाखेरि अब त्यो तर लाग्छ, अब त्यो तर लागे जस्तै समुद्रमा पनि यो कोल टारहरूले के गर्छ, अप्पर लेयर डल्लै ड्याममै छोपिदिन्छ, सो द्याट त्यो समुद्रभित्र भएको तिमीहरूलाई थाहा छ समुद्रभित्र पनि 8 किलोमिटरसम्म सनलाइट पस्न सक्छ। त्यहाँको प्लान्ट्स र एनिमल्सहरूले अक्सिजन लिन सक्छन् या कार्बन डाइअक्साइड लिन सक्छन्। प्लान्ट्स एनिमल्स धेरै हुन्छन्, जसले गर्दा त्यो कोल्ड टारले गर्दा घाम के हुन, रिफ्लेक्सन हुनु सक्दैन अथवा घामको रेजहरू पेनिट्रेट हुनु सक्दैन, फैलिनु सक्दैन। एज अ रिजल्ट त्यहाँभित्र भएको समुद्रभित्र भएको प्लान्ट्सहरूले के गर्नु सक्छ, दे क्यानट फोटोसिन्थेसाइज अथवा दे क्यानट दे क्यानट प्रिपेयर देयर फुड है। त्यही यहीले चाहिँ एज अ रिजल्ट इट रिड्युसेस द पेनिट्रेसन अफ सनलाइट एन्ड एफेक्ट्स द plant's ability to photosynthesize and also creates problems in the respiration process of marine fishes. अब प्लान्टले अटोमेटिकली यदि प्लान्टले फोटोसिन्थेसाइज गर्नु सकेन भने अरू प्लान्ट्सहरूले त्यहाँ भएको अरू एनिमल्सहरूले के लिन सक्दैनन्, अक्सिजन लिन सक्दैनन्। जब प्लान्ट्सले फोटोसिन्थेसाइजै गरेन भने, त्यहाँबाट अक्सिजनै प्रड्युस भएन भने त्यहाँभित्र भएको एनिमलहरू पनि उनीहरूलाई पनि के हुनेछ, एफेक्टेड, दे आर अल्सो दे गेट्स एफेक्टेड। त्यो छ। अब अर्को छ नोइज पल्युसन। त्यो सँगसँगै पल्युसनमा एउटा मैले, देयर आर सो मेनी पोइन्ट्स, एक्चुअली थुप्रो पोइन्ट्सहरू छ, थुप्रो इक्जाम्पल्स आर देयर, सो मेनी इक्जाम्पल्स आर देयर, बट आई हेभ टेकन ओन्ली फ्यु इक्जाम्पल्स। नाउ वान मोर थिङ इज नोइज पल्युसन। नोइज पल्युसनले पनि यति डरलाग्दो ड्यामेज, वाइल्ड लाइफ एक्सटिङ्सन भएको छ भनेर भन्दैछ। नोइज पल्युसन अल्सो कजेस वाइल्ड लाइफ extinction. As per a study by the Canadian Wildlife Protection Fund,
क्यानाडियन वाइल्ड लाइफ यो फन्डले चाहिँ के गरेको छ आर्कटिक वेल्स आर अन द वर्ड्स अफ आर्कटिक र एन्टार्कटिक तिमीहरूलाई त्यो जान्दैछौ त्यो सबै कुरा तिमी जियोग्राफीको पढेकै छौ आर्कटिक र एन्टार्कटिक जुन चाहिँ सर्कल्सहरू छ यिनीहरू आर्कटिक जोन्सहरूमा त्यहाँ भएको वेल्सहरू चाहिँ के छ एज इन द वर्ड्स अफ एक्सटिङ्सन के कारणले भन्दाखेरि एज अ रिजल्ट अफ नोइज अफ सिप्स त्यो समुद्रमा बेसी मात्रामा सिप्सको नोइजले घ्याट्याट्याट तिमीहरू सिप्समा चढेको छौ या छैनौ या क्रुजतिर चढ्यो भने जब त्यो सिप यसरी समुद्रमा कुद्दाखेरि बिग साउन्ड प्रड्युस गर्छ लाइक द्याट क्या त्यो सिपमा तिमीहरू कुनै दिन चढ्यो युल एक्सपिरियन्स वान डे पछि एक्सपिरियन्स गर यति डरलाग्दो आवाज आउँछ ठुल्ठुलो क्रुजहरू सिप्सहरूबाट त्यसकारण चाहिँ त्यसमा त्यो आर्कटिक एरियाजमा भएको कतिपय वेल्सहरू के भएर गएको छ वेल माछाहरू वर्ड्स अफ एक्सटिङ्सन एज अ रिजल्ट अफ नोइज अफ सिप्स पार्टिकुलरली आइस ब्रेकर्स एन्ड ट्याङ्कर्स अब कतिवटा आइस ब्रेक गर्ने अब आर्कटिक भन्ने छ तिमीले बुझिहाल्छौ जहाँनिर के छ आइसै आइस छ त्यो आइसमा चाहिँ आइस ब्रेक गर्ने त्यो आइसलाई टुक्राउने र कतिपय ठुल्ठुला ट्याङ्कर्सहरूको आवाजले विशेष गरी चाहिँ त्यो वेल्सहरू दे आर नाउ इन द वर्ड्स अफ एक्सटिङ्सन भनेर भनिँदैछ नाउ द नेक्स्ट पोइन्ट इज नम्बर 5 ग्लोबल क्लाइमेट चेन्ज अब ग्लोबल क्लाइमेट तिमीले एज यु अल नो ड्यु टु ग्लोबल वार्मिङ अहिले क्लाइमेटिक चेन्जेस एपियर हुँदैछ भनेर साइन्टिस्टहरूले भनिरहेका छन् त्यो कुरा तिमीहरूले पनि जानिरहेको छौ या एक्सपिरियन्स पनि गरिरहेको छौ इट इज एन आउटकम अफ एयर पल्युसन अब ग्लोबल क्लाइमेट चेन्ज के यो पनि अहिले पल्युसन अहिले भर्खरै मात्र पनि मैले पल्युसनकै तिमीहरूलाई पढाएँ त्यो सँगसँगै इट इज एन आउटकम अफ एयर पल्युसन विच प्लेज हेभक इन द वर्ल्ड इको सिस्टम अब यसले पनि यो ग्लोबल क्लाइमेट चेन्जेसले पनि एउटा ठुलो के गरेको छ यहाँनिर यो बायोडाइभर्सिटी डिस्ट्रक्सनमा ठुलो भूमिका निभाएको छ कसरी भन्दाखेरि नम्बर 1 इन्क्रिजिङ ग्लोबल टेम्परेचर एफेक्ट्स बायोडाइभर्सिटी तिमीहरूलाई एउटा माइनर कुरा गरौँ जस्ट फर इक्जाम्पल दार्जिलिङमा इक्जाम्पल एउटा म तिमीहरूलाई पनि दार्जिलिङमा रेड पान्डा पाइन्छ है दार्जिलिङ र इस्टर्न हिमालयन रेड पान्डा हाम्रो यहाँको एकदम अहिले रेड पान्डालाई पनि इन्डेन्जर्ड स्पिसिस भनेर घोषणा गरेको छ रेड पान्डा दार्जिलिङको टेम्परेचर कम्पेयर टु कालिम्पोङ र दार्जिलिङमा कम्पेयर गऱ्यौँ दार्जिलिङको टेम्परेचर अलिक हाई छ किनभने हाम्रो कालिम्पोङमा रेड पान्डा बाँच्नु सक्दैन कम्पेरिटिभली कालिम्पोङको टेम्परेचर नर्मल टेम्परेचर अलिकति के हुन्छ बेसी हुन्छ अलिक तातो छ दार्जिलिङको कम्पेरिजनमा रेड पान्डा चाहिँ एकदम चिसो जग्गामा पाइने कुरा हो सपोज मानिलियो दार्जिलिङको टेम्परेचर बढ्दै गयो मानिलियो 1 डिग्री अहिले जुन नर्मल टेम्परेचरमा छ ऊ त्यो नर्मल टेम्परेचरमा के भइरहेको छ बाँचिरहेको छ मजाले सस्टेन भइरहेको छ तर इन डेज टु कम यसरी नै ग्लोबल वार्म हुँदै गयो अथवा पृथ्वीको टेम्परेचर बढ्दै गयो भनेदेखि के हुन्छ भन्दाखेरि 1 डिग्री 2 डिग्री 3 डिग्री गर्दा त्यो पान्डाले त्यो बढेको टेम्परेचरलाई के गर्नु सक्दैन एडजस्ट गर्नु सक्दैन त्यो इन्क्रिज टेम्परेचरसँग ऊ के हुनु सक्दैन एडजस्ट हुनु सक्दैन एज अ रिजल्ट त्यो कारणले चाहिँ वान डे द पान्डा विल बी एक्सपेन्डेड पान्डा विल बी extinct from our area also and increasing global temperature affects biodiversity many species that cannot adjust to warmer temperatures are likely to be extinct भनेर भनिएको छ नाउ नम्बर बी rare and endangered species are most at the risk अब endangered मा I have told you रेड पान्डा इज एन इन्डेन्जर्ड स्पिसिस मैले त्यो रेड पान्डाको इक्जाम्पल दिइहालेँ यिनीहरू अहिले दे आर इन द रिस्क अब एकदमै रिस्क जोनमा उनीहरू छन् दे माइट बी वान डे दे विल बी एक्सटिङ फ्रम दिस वर्ल्ड टू नम्बर सी सम ह्याबिट्याट्स सच एज आइल्यान्ड एन्ड कोस्टल एरियाज आर एट द रिस्क अफ फ्लडिङ एन्ड सम तिमीहरूलाई थाहा छ यदि पृथ्वीको टेम्परेचर बढ्दै गयो भने के हुन्छ पोलर आइस क्याप्सहरू के भएर जान्छ बिलिएर जान्छ बिलिँदै गएपछि त्यो पानी सबै कहाँ जान्छ समुद्रमा जान्छ र समुद्रले घेरिएको कोस्टल एरियाजहरू वान डे के भएर डुब्ने चान्सेस छ त्यो सँगसँगै कोस्टल एरियाज डुबेर गयो भने कोस्टल एरियाजमा पाइने प्लान्ट्स एज वेल एनिमल्स दे आर अल्सो इन द रिस्क है दे आर अल्सो एट द मोस्ट रिस्कमा छन् ती प्लान्ट्स एन्ड एनिमल्सहरू यो चाहिँ दिस इज एज अ रिजल्ट अफ ग्लोबल क्लाइमेट चेन्ज नम्बर 6 छ कलेक्सन फर जू एन्ड रिसर्च अब जूमा र तिमीहरूलाई वाट इज जू भन्ने छ तिमीहरूले बुझ्छौ जू मिन्स एनिमल जुलोजिकल गार्डनहरू छ त्यहाँनिर जूहरूमा कतिपय एनिमल्सहरू राखिन्छ जसलाई कहाँबाट ल्याएर एउटा कसको लागि भन्दा फेसिनेसन अब हाम्रो इन्टरटेनमेन्टको लागि अथवा टुरिस्ट एट्र्याक्सनको लागि जूमा एनिमल्सहरू राखिन्छ त्यो सँगसँगै रिसर्च पर्पजमा पनि राखिन्छ है जूमा
सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने रिसर्च गर्नु मान्छेले साइन्टिस्टहरूले रिसर्च गर्यो अरे यो गर्यो अरे त्यो गर्यो अरे भन्छ तर रिसर्च गर्दाखेरि के माथि रिसर्च गर्नु त भन्दा कतिपय एनिमलहरू उनीहरूले ल्याबमा युज गर्छन् सम अफ देम आर some of the analysts throughout the world for use in biological laboratories for study and research in science and medicine. For example, primates such as monkeys, rats and chimpanzees are sacrificed for research as they are anatomically similar to us. Anatomy means study of internal organs, study of internal parts la bhन्छ anatomy. त्यसकारण ती साइन्टिस्टहरूले यिनीहरूलाई के ठाउँमा ल्याबमा ल्याएर राख्छन् राखेर अब तिमीहरूले सुनेछौ उहिले पनि अब हामीले उयसमा सुन्यौँ है गिनी पिगलाई काटेको या मुसालाई काटेर टेस्ट गरिएको त्यो सुनिरहेको थियो तर साइन्टिस्टहरूले विशेष गरी यो किन चाहिँ यिनीहरूलाई यो सिम्पान्जी मङ्किज ऱ्याट्सहरू यिनीहरूलाई विशेष गरी ऱ्याट्स भन्दा पनि मङ्की र सिम्पान्जिजहरू यिनीहरूको र हामीमा सायद हामी मान्छेमा चाहिँ के छ एउटा एनाटोमिकली सेम छौँ हामी उहिले त भन्थे हाम्रो पिता पुर्खा बाँदरहरू नै थिए अरे भन्ने कुरा है एनाटोमिकली हेर्दा पनि अथवा इन्टरनल स्ट्रक्चर्स हेर्दाखेरि पनि हामी सेम भएकोले गर्दा दे आर सिमिलर टु अस अथवा हामी मान्छेसँग मिलेको कारणले गर्दा यी एनिमलहरूलाई पनि एक्सप्लोइट गरिन्छ कहाँनिर त्यो ल्याबभित्र यो पनि दिज आर द रिजन्स कलेक्सन फर जू एन्ड दिस इज अनदर इम्पोर्टेन्ट रिजन फर बायोडाइभर्सिटी लस नाउ द नेक्स्ट वान इज कन्ट्रोल अफ पेस्ट एन्ड प्रिडेटर्स अब हामीले कतिवटा एग्रिकल्चरल फिल्डमा हेऱ्यौँ भने पेस्टहरू युज पेस्ट भनेको के हो पेस्टको इक्जाम्पल दिँदैछु पेस्ट घरमा तिमीहरूले इम्पोर्टेन्ट कुरा पेस्ट हेऱ्यौ भने साङ्ला इज अ पेस्ट है त्यो सँगसँगै मुसाले पनि अब कतिवटा मुसालाई पनि हामी एउटा पेस्टको रूपमा हेर्न सकिन्छ त्यो सँगसँगै विशेष प्लान्ट्सहरूमा थुप्रो बिमारीहरू लाग्छ जस्तो तिमीहरू कोही बेला सिमी मटरमा लाई लाग्यो भन्छौ हामी चाहिँ त्यो व्हाइट व्हाइट कलरको दिन्छौँ आलुमा ब्लाइट लाग्छ थुप्रो पेस्ट किराहरूले चाहिँ यिनीहरूलाई के गर्छ त्यो चाहिँ पेस्ट एक्चुअली दे आर प्याथोजेन्स तिनीहरूलाई चाहिँ के हुन्छ मार्नुको लागि चाहिँ हामी कतिवटा दबाईहरू चलाउँछौँ तर दबाई चलाउँछ जुन चाहिँ पार्टिकुलरली जुन चाहिँ स्पिसिसलाई मात्रै मार्नुको लागि त्यो स्पिसिसलाई त्यो पेस्ट नफैलोस् भनेर पेस्टिसाइड गर्दाखेरि त्यो स्पिसिस सँगसँगै अरू स्पिसिसहरू पनि जसलाई चाहिँ हामीले टार्गेटै गरेको हुँदैनौँ ध्यानै गरेको हुँदैन जस्तो मटरको त्यो लाई नलागोस् भनेर मटरलाई हामीले कुनै पनि एउटा पेस्टिसाइड युज गऱ्यो भने त्यो मटर त जान्छ मटरको सँगसँगै भुइँमा अरू प्लान्ट्सहरू पनि उम्रिरहेका हुन्छ उनीहरू के हुन्छ अटोमेटिकली उनीहरूलाई पनि एफेक्ट गर्छ हो त्यस्तो तरिकाले चाहिँ कन्ट्रोल अफ पेस्ट एन्ड प्रिडेटर्स भनेर दिस इज वान अफ द अनदर पोइन्ट अफ loss of biodiversity. Number 8, natural calamities. Now one of the most important thing, natural calamities. मान्छेको ह्युमन एक्टिभिटिज सँगसँगै कतिपय नेचुरल क्यालामिटिजले पनि कतिपय प्लान्ट्स र एनिमल्सहरू के भएर गएको छ एनिमल्सहरू हाम्रो मतलब यो संसारबाट के भएर गएको छ एक्सटिङ्क्ट भएर गएको छ कोही के छ दे आर बर्ड्स अफ एक्सटिङ्सन सम आर इन्डेन्जर्ड सम आर भल्नियरेबल है अब नेचुरल क्यालामिटिजमा के आउँछ नेचुरल क्यालामिटिज भनेर तिमीहरू बुझ्छौ जस्तै जो चाहिँ कसको हामी ह्युमन मान्छेको कन्ट्रोलमा छैन एनी टाइम एनिथिङ क्यान ह्यापन सच एज फ्लड्स ड्रट forest fires, earthquakes, volcanic eruptions, epidemics, etc. Sometimes take a heavy toll and plant and animal life. यो natural calamities ले पनि धेरै plants र animals लाई के गरेको छ affect गरेको छ earthquake ले गर्दा पनि कतिवटा के हुन्छ earthquake एकदम डेन्जर earthquake आयो भने घर सर त अब भाँच्चे गयो मान्छे पनि मर्छ त्यो सँगसँगै यस्तो भुइँहरू चिरा पर्छ कति खाल्डा पर्छ थुप्रो अब earthquakes लास्ट इयर नेपालमा कति डरलाग्दो अब उयो भयो है त्यस्तो डरलाग्दो अर्थक्वेक्स आयो त्यस्तो अर्थक्वेक्स त प्रिभियस इयर्सतिर थुप्रो आएको छ त्यो अर्थक्वेक्सले धेरै प्लान्ट्सहरू नष्ट गरेको छ धेरै एनिमल्सहरू मरेको छ अब फ्लड्सले त तिमीहरूलाई थाहै छ है सोइल इरोड भएको कारणले गर्दा फ्लड्स निस्किन्छ ड्रट सुक्खापन फरेस्ट फायर हिजोअस्ति मात्र अस्ट्रेलियामा त्यस्तो डरलाग्दो आगो लाग्यो है फरेस्ट फायर भयो त्यति बेला त्यो काङ्गारुदेखि लिएर त्यो अस्ट्रेलियाको जङ्गलमा कति एनिमलहरू थियो तिमीहरूले टिभीमा देख्यौ हेऱ्यौ पनि कति एनिमलहरू चाहिँ के भयो मरेको देख्यौ है यस्तो चाहिँ दिज आर द नेचुरल अब एपिडेमिक्स नाउ वी आर इन द हामी अहिले एउटा एपिडेमिक्समा बसिरहेको छौँ अहिले यही एपिडेमिक्सले पनि अहिले यो के छ कुन चाहिँ एपिडेमिक्स कोभिड-19 अथवा
कोरोना भाइरस, त्यो भाइरसले चाहिँ एउटा नयाँ एपिडेमिक सृजना भइरहेछ नाउअडेज पनि। अब यो एपिडेमिकले चाहिँ कति मान्छे चाहिँ मर्दैछ भनिँदैछ। अब कतिपय एनिमलमा पनि स्टार्ट भइसकेको छ यो के अरे सरी कोरोना भाइरस एनिमललाई पनि एफेक्ट गर्न थालिसकेको छ। मान्छे त कति मर्यो अब हजारौँ यहाँ लाख पनि पुगिसक्यो है। इटली, युएसए, चाइनामा त्यत्रो बेसी, इभन इन्डियामा पनि कति हजार मान्छे मरिसक्यो। दिज आर द एपिडेमिक समटाइम्स टेक अ हेभी टोल अन प्लान्ट एन्ड एनिमल लाइफ। यो पनि एउटा वान अफ द इम्पोर्टेन्ट फ्याक्टर्स on the natural calamities, the losses behind the biodiversity loss. Now there are only 2 points. Now habitat fragmentation, it's very important. Habitat fragmentation, large areas rich in biodiversity भन्नुको कति रिच, अब ठुलो जङ्गल कति एकर हेक्टर्स अफ ल्यान्डमा ठुलो जङ्गल छ है। त्यो जङ्गललाई हामीले पार्ट गरेर गभर्मेन्टले के गर्छ, टुक्राइदिएको छ। यहाँ लेखेको छ लार्ज एरियाज रिच इन बायोडाइभर्सिटी हेभ बिन रिड्युस्ड, घटेर गएको छ टु स्मल पकेट्स, सानो पकेट। त्यत्रो ठुलो बायोडाइभर्सिटी भएको रिजन चाहिँ स्मल पकेट्समा के भएर आएको छ, स्मल पकेट, सानो टुक्रिएर गएको छ। के को लागि भन्दाखेरि एग्रिकल्चरल फिल्ड्स, रोड्सको लागि, हाउसिङ, इन्डस्ट्री, हाइड्रो इलेक्ट्रिक पावर एन्ड अदर प्रोजेक्ट्स। यी प्रोजेक्ट्स डिफ्रेन्ट गभर्मेन्टले बनाएको प्रोजेक्टहरूको लागि एकदमै रिच बायोडाइभर्सिटी भएको एरिया चाहिँ के गरिरहेको छ, टुक्रिएर गएको छ। एज अ रिजल्ट यसको अब रिपकर्सन चाहिँ के छ भन्दाखेरि इट हेज सिभियरली एफेक्टेड द एलिफेन्ट पपुलेसन, इट हेज रिड्युस बायोडाइभर्सिटी रिच एरियाज बाई 10%। बायोडाइभर्सिटी रिच एरियाज, अब हामीले वान अफ द रिच एरियाज, हामी फर्चुनेट, वी आर भेरी फर्चुनेट टु लिभ इन बायोडाइभर्सिटी रिच एरियाज। द्याट मिन्स दिस दार्जिलिङ हिमालयज, यो पनि एकदमै रिच बायोडाइभर्सिटी रिच एरियाज हो। मैले तिमीहरूलाई अस्ति पनि भने देयर आर 18 हटस्पट्स इन द वर्ल्ड। हटस्पट भनेपछि जुन जग्गामा चाहिँ बायोडाइभर्सिटी एकदमै रिच छ त्यस्तो एरियालाई भनिन्छ हटस्पट। झन् नर्थ इस्टर्न इन्डिया चाहिँ माथि कहाँदेखि यो आसामको साइडदेखि माथिदेखि लिएर यहाँ हाम्रो सिक्किमदेखि लिएर दार्जिलिङ हिमालयज डल्लै नर्थ इस्ट जोनमा परिन्छ। भेरी फर्चुनेट, हामी यति साह्रो के छौँ, भाग्यमानी छौँ कि हामी यस्तो बायोडाइभर्सिटी रिच जोनमा बस्छौँ है। तर पनि यहाँ पनि अहिले तिमीहरूले देख्छौ जति बेसी पपुलेसन बढ्दै गयो, जति बेसी पपुलेसन बढ्दै त्यति नै पपुलेसन त्यो मान्छेलाई, सपोज घरमा एउटै घरमा तिमीहरू 3 जना 4 जना दाजुभाइ दिदीबहिनी छौ भने है, प्रत्येक पहिला त हामी एउटा सानो फ्यामिलीभित्र बसेको हुन्छौँ। तर पछि दाजुले बिहा गर्छ, दिदीले बिहा गर्छ है, अर्को दाजुले पनि बिहा गर्छ। सानो ल्यान्ड थियो हाम्रो है, सबै एउटा घरमा अड्थ्यौँ। अब अर्को दाजुले बिहा गरेर अलग्गै छुट्टिन्छ है, छुट्टिएर उसले अलग्गै घर बनाउँछ। तर घर सँगसँगै के छुट्टिन्छ हाम्रो सबै कुरा। बस्ने एउटा बेडमा 2 जना सुत्दै थियो भने अब एउटा बेड 2टा चाहियो, 2टादेखि 3टा, गेस्ट रुम भन्यो, फर्निचर्सहरू भन्यो, सबै कुरा कहाँ पाउँछौँ त? यो सबै कुरा त हामी पाउँछौँ कहाँबाट? नेचरबाटै पाउँछौँ। त्यसो हुँदा एज अ रिजल्ट अब यो पपुलेसन एक्सप्लोजन त झन् सबभन्दा ठुलो एकदमै डरलाग्दो, अब एउटा के भन्नु, यो हाम्रो लागि चाहिँ एउटा एकदमै डरलाग्दो ठुलो फ्याक्टर हो जसले चाहिँ बायोडाइभर्सिटी लस गर्दछ। त्यो सँगसँगै यहाँ भन्दै थिएँ बायोडाइभर्सिटी रिच एरियाज by 10% by converting natural forest to commercial monoculture. Now what is monoculture? I'll let you know. Monoculture means हामी कालिम्पोङकै तिमीहरूलाई इक्जाम्पल दिन्छु। यहाँदेखि हामी लाभा जान्छौँ है, लाभा पनि एकदमै रिच फरेस्ट एरिया हो। तर दुःखको कुरा लाभा या दार्जिलिङदेखि उकालो जाऊ, जाँदै गर्दा तिमीहरूले देख्छौ धुप्पी नै धुप्पी, देख्छौ न धुप्पी नै धुप्पी छ। लास्ट स्केलमा कहाँदेखि कहाँसम्म जाऊ, दार्जिलिङको पेसोकदेखि माथि, पेसोकदेखि उकालो माथि त्यो जग्गा के अरे दार्जिलिङको त्यो लोप्चोदेखि अलिक माथि गयो भने त डल्लै के छ त्यहाँनिर, डल्लै नै धुप्पी लगाएको छ। द्याट मिन्स त्यो धुप्पी लगाएपछि फेरि धुप्पीको अर्को एउटा डिसएडभान्टेज के छ भने धुप्पी लगाएको मुनि जङ्गल हेर, मुनि भुइँमा हेर, एउटा प्लान्ट पनि उम्रिँदैन। धुप्पी त्यति साह्रो धुप्पी लगाउँछ किन भन्दाखेरि गभर्मेन्टलाई आफ्नो इकोनोमी पैसाको लागि त्यहाँबाट धुप्पीबाट काठ कटाउनले गभर्मेन्टले गरेको थियो। डल्लै त्यत्रो एरिया म भन्दै थिएँ हामी रिच बायोडाइभर्सिटी जोनमा छौँ र पनि यसरी मोनोकल्चर गरेको छ। द्याट मिन्स त्यसरी एकै किसिमको प्लान्ट लगाउनुलाई चाहिँ भन्छ मोनोकल्चर। त्यो सँगसँगै यता हामी रेलीदेखि अब लाभामा पनि छ त्यो जङ्गल देख्छौ, लाभामा पनि जाँदाखेरि तिमीहरूले देख्छौ, लाभामा पनि
पुरा पाइन ट्रिजहरू छ है, त्यो पनि एउटा मोनोकल्चर भयो। त्यो सँगसँगै विशेष काठ है, घरमा सबैलाई टिकको दामी छ, हाम्रो त घरमा हामी भन्छ नि मेरोमा त टिकको यस्तो छ, टिकको उस्तो छ भनेर। अब त्यो टिक पनि कति लगाएको छ, अब त्यो टिक तिमीले कहाँ देख्छौ भन्दाखेरि यो 27 माइलदेखि उता रेलीदेखि हामी अब टिस्टादेखि जब हामी सिलगढी जान्छौँ, त्यो सिलगढी जाँदा पर 27 माइलदेखि उतैसम्म टिक लगाएर डल्लै मोनोकल्चर। मोनोकल्चर भनेको चाहिँ एकै किसिमको प्लान्ट थुप्रो लार्ज एरियामा है, लार्ज स्केलमा फर टिम्बर पर्पजको लागि गभर्मेन्टले लगाएको, द्याट इज मोनोकल्चर। मोनोकल्चर प्लान्टेसन अफ युक्यालिप्टस। अब यो युक्यालिप्टसहरू चाहिँ हाम्रो यो पहाडमा छैन, युक्यालिप्टस तल साउथ इन्डियामा केरलातिर छ। वाटल टिक चाहिँ छ, सिल्भर ओक एसेक्ट्रा। यो प्लान्टहरूको मोनोकल्चर गरिएको कारणले गर्दा त्यहाँ भएको कति रिच बायोडाइभर्सिटी चाहिँ के भएर गएको छ, लस्ट भएर गएको छ। इट अल्सो ब्लक्स, त्यो सँगसँगै अर्को कुरा, अर्को इम्पोर्टेन्ट, इट अल्सो ब्लक्स द माइग्रेटरी पाथ्स अफ सम वाइल्ड एनिमल्स रिजल्टिङ इन देम एग्रिकल्चरल फिल्ड्स। अब एउटा कुरा यहाँ के भन्छ नि, कतिवटा एनिमलहरू माइग्रेसन गर्छ है, माइग्रेसन गर्दै उनीहरूले जङ्गलको बाटो पाउँदैन, जङ्गलको बाटो बिचमा रोडहरू बनिएको हुन्छ, खानेकुरा खोज्नु जाँदा लङ वे माइग्रेट गर्छ। त्यस कारण तिमीहरूले आजकल सुन्छौ नि है, हामी बस्तीतिर के सुन्छौ भन्दा त चित्तो आयो अरे, चित्तले बाघ खायो अरे। त्यो सँगसँगै झन् डुवर्स एरियामा त हात्तीले त रातदिन ताण्डव मचाइरहेको हुन्छ हो कि होइन। यस, किन भन्दाखेरि चाहिँ उनीहरूको जुन चाहिँ हिँड्ने बाटोलाई के गरिरहेको छ, एग्रिकल्चर खानेकुरा पनि अब जङ्गल पनि मासिएर जङ्गलमा पनि सक्यो, सँगसँगै उनीहरूको हिँड्ने बाटो के भएर गएको छ, बाटो खोज्दै जाँदा उसले आफ्नो जङ्गलको बाटो होला भनेर हिँड्दै जाँदा जङ्गल त हुँदैन, त्यहाँनिर त के छ, मान्छे बसोबासो गरेको छ। नेचुरली उसले त के गर्छ गएर उसको आफूलाई खानुको लागि, आफ्नो बाँच्नुको लागि पस्छ नि अब होइन। द्याट इज द रिजन। अब त्यसले चाहिँ के छ, एग्रिकल्चरल फिल्ड दिस लिड्स टु ह्युमन एनिमल कन्फ्लिक्ट। तिमीहरूलाई यो क्वेसन आएको पनि थियो पहिला पनि, एउटा ह्युमन एन्ड एनिमल कन्फ्लिक्टको विषयमा इक्जाम्पल दिएर वाट इज ह्युमन एनिमल कन्फ्लिक्ट, यो इक्जाम्पल दिएर लेख भनेर राख्थ्यो। दिस इज द इक्जाम्पल, ह्युमन एनिमल कन्फ्लिक्ट। द्याट मिन्स मान्छे र एनिमलमा के हुन्छ, अब फाइट बराबर। राति तिमीहरूले सुनेछौ के लिएर हात्ती आयो भन्ने साथ डुवर्सको मान्छे डुवर्स एरियामा चाहिँ पुल्ठो बोकेर आगो बालेर पटेका पड्काएर उनीहरूले के गर्छ, त्यो हात्तीलाई भगाउने ट्राई गर्छ। कोही कोही बेला त हात्तीले मान्छे मार्छ। हात्तीले त भन्दैन भन्दा लास्ट इयर त सिलगढी मार्केटभित्रै पसेको थियो है, यो कुरा तिमीहरूलाई थाहा छ। सो दिज आर द थिङ्स बिहाइन्ड द ह्याबिटेट, बिहाइन्ड द लस अफ बायोडाइभर्सिटी। नाउ द लास्ट पोइन्ट इज देयर, लास्ट पोइन्ट नम्बर 10 point, ग्लोबल ट्रेडिङ सिस्टम। दिस इज भेरी इम्पोर्टेन्ट। ग्लोबल ट्रेडिङ सिस्टम सारा संसारभरि हो, संसारैभरि नै के छ, एउटा ट्रेडिङ भनेपछि ट्रेड गर्नु, व्यापार वाणिज्य गर्नु। द्याट मिन्स ट्रेडिङ सिस्टम द्याट फेभर द ग्रोथ अफ मोनोकल्चर। मोनोकल्चरको कुरा मैले अघि भनिहालेँ है, उनीहरूले पनि टिम्बरहरू बेचेर अब मोनोकल्चरिङ गरेर काठको लागि मोनोकल्चरको युजली टु प्रड्युस क्रप, अरू पनि त्यो सँगसँगै क्रप्स फर एक्सपोर्ट एन्ड लार्ज स्केल। अब कतिवटा क्रप्स तिमीहरूलाई थाहा छ, कसैको अर्चार्डहरू ठुलो अर्चार्ड बाहिर विदेशतिर त अर्चार्ड ठुलो गार्डन हुन्छ है। यहाँनिर देख्छ, अब इन्डियामै हेऱ्यो भने इन्डियाकै इक्जाम्पल हेऱ्यो भने प्लान्टिङ अफ एक्सटेन्सिभ एरियाज अफ एग्रिकल्चरल ल्यान्ड विथ सुगर केन। दिस इज भेरी इम्पोर्टेन्ट। म तिमीलाई एउटा सानो कुरा भन्छु अहिले सुगर केनको विषयमा। सुगर केन, बनाना, पल्प ट्रिज टु प्रोड्युस कमोडिटिज फर एक्सपोर्ट इन अर्डर टु एक्सपान्ड द इकोनोमिक बेनिफिट्स अफ द लार्ज प्लान्टेसन ओनर्स है। उनीहरूले चाहिँ के गर्छ, पैसाको लागि, पैसा कमाउनुको लागि चाहिँ यो बनाना, सुगर केन, पल्प ट्रिजहरू के गर्छ, लार्ज स्केलमा कति हेक्टर्स अफ ल्यान्डमा लगाएर चाहिँ एक्सपोर्ट गर्छ। एज अ रिजल्ट उनीहरूले त्यहाँबाट पैसा कमाउँछ। बट इन टर्म्स, तर त्यसको बदली उनीहरूले गर्नु त गर्दैछ, पछि के हुन्छ, त्यो फिल्ड जब क्लियर हुन्छ, उनीहरूले बेचिसकेपछि त्यो फिल्डलाई क्लियर गर्नु पऱ्यो। क्लियर गर्दाखेरि हिजो अस्ति मात्र तिमीलाई लास्ट इयर दिल्लीको कुरा म इक्जाम्पल भन्दै, यो सुगर केनकै कुरा गरौँ। लार्ज स्केलमा सुगर केन निकालिसक्यो, अब त्यो सुगर केन डढाउनु पऱ्यो है। त्यो डढाउँदाखेरि दिल्लीमा पल्युसन डरलाग्दो भएको थियो। सुगर केन पल्युसन, त्यो सुगर केनको उयोहरू स्ट्रहरू जुन चाहिँ रको हुन्छ त्यो डढाउँदाखेरि एकदमै म्यासिभ पल्युसन भयो दिल्लीमा। त उनीहरूको त्यो एसपिएफ भनिन्छ, सस्पेन्डेड पार्टिकुलेट म्याटर, एकदमै हाई भएर पल्युसन, मान्छेले के भने सास फेर्नु पनि नसक्ने भयो त्यो धुवा बेसी भएर। त्यहाँदेखि गभर्मेन्टले त्यसलाई ब्यान गरेको थियो, डराउनु पाउँदैन भनेर। तर पनि उनीहरूले टेरेन। किन टेरेन भन्दाखेरि अब कहाँ चाहिँ गर्नु, त्यत्रो चाहिँ ल्यान्ड छ। अब नटेर्दाखेरि उनीहरूले जबरजस्ती नै बाल्दाखेरि के भयो, एयर पल्युसन भयो। यस्तै तरिकाले थुप्रो इक्जाम्पल्सहरू अरू पनि छ है।
एक्सपर्ट इन अर्डर अब के कारणले भन्दा आफ्नो पैसा कमाउनु सबभन्दा ठुलो मान्छेलाई अब रुपियाँ पैसा कुनै पनि कन्ट्रीलाई होस् या पर्सनल्ली पनि हामी के गर्छौँ पैसा आउने जग्गा छ भन्दै चाहिँ यता अर्को त्यसले के नेगेटिभ इम्प्याक्ट हामी कहिले पनि हेर्दैनौँ है। यो सब रिजनहरूले लोभ ग्रिड भन्ने कुराले चाहिँ हाम्रो बायोडाइभर्सिटी लस्ट भएर जाँदैछ। तर त्यहाँ हिजो अस्ति मैले तिमीहरूलाई भने भ्यालु अफ बायोडाइभर्सिटी कस्तो डरलाग्दो भ्यालु चाहिँ पढेर पनि अब यसरी चाहिँ बायोडाइभर्सिटी लस्ट भएर जाँदैछ। यो कुराहरू यी पोइन्ट्सहरू तिमीहरूले एकबार घरमा मनन गर्नेछौ, राख्नु पर्यो। यो पोइन्ट्सहरू किताबमा पनि दिएको छ, सँगसँगै युल गेट फ्रम इन्टरनेट अल्सो, इन्टरनेटबाट पनि लेखिन्छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा तिमीलाई म के जानकारी दिन चाहन्छु भने 2017 18 र 19मा अस्ति योपालि 20 भयो, 20 र 19मा यो क्वेसन्सहरू यो बायोडाइभर्सिटीबाट आएको छैन। योपालिको लागि फर दिस इयर अथवा कमिङ इयरको लागि यो क्वेसन्स एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसन याद गर्नु। त्यो सँगसँगै अस्ति मैले वाट इज डोमेस्टिकेटेड बायोडाइभर्सिटी म तिमीहरूलाई पछि क्वेसन्सहरू निकै दिनेछु। अलिकति अब नेक्स्ट क्लास गरिसकेर अझ अरू क्लास छ। अब यसलाई कसरी कन्जर्भ गर्नु, अब यो लस्ट भएको कुरालाई अब यो बायोडाइभर्सिटी कसरी कन्जर्भ गर्न सकिन्छ, यसलाई कसरी संरक्षण गर्नु, त्यो कुरा आई लेट यु नो इन द next class. So this much for today. Thank you.